दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम फरक प्रसंग लिएर उपस्थित भएका छौँ। अहिले नेपालमा स्थानीय सरकारको चुनावको लागि एउटा माहौल सृजना हुँदैछ, त्यसै गरी भारतमा पनि निर्वाचनहरू सकिएर केही परिणामहरू आए। यो दुईवटा देश छिमेकी देशका निर्वाचनको सन्दर्भलाई लिएर हामीले आज समीक्षा गर्दैछौँ। आजका अतिथि हामीसँग हुनुहुन्छ तेज प्रसाद लामिछाने, एकजना स्तम्भकार लेखक हुनुहुन्छ, विश्लेषक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र यिनै विषयमा आज हामी समीक्षा गरौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्जय आराम हुनुहुन्छ? तपाईँ बुटौल बस्नुहुन्छ? हजुर, बुटौल। जन्म नै बुटौलमा हो? स्याङ्जा जन्मिनु भयो, बुटौल। बुटौल बस्नुहुन्छ अहिले? हजुर। अलि लामो परिचय दिनुहोस् त मलाई तपाईँको। म चाहिँ बुटौलमा एउटा सानो व्यवसाय छ मेरो दुधको, र गणेशमान सिंह फाउन्डेसन अन्तर्गत गणेशमान सिंह पुस्तकालय रूपन्देहीको अध्यक्ष छु म। हजुर। र ट्रेड युनियन आबद्ध इन्भेडेटी समिति अन्तर्गत लुम्बिनी प्रदेशको अध्यक्ष पनि हो। र अब केही वर्ष यता यो राजनीति विषयमा पार्टीभित्रका राजनीति दलभित्रका नेतृत्वका कार्यशैलीमा एउटा विसङ्गति सुधारका त्यो एउटा आर्टिकलहरू पनि लेखिरहेको छु। अनि पुस्तकालयतर्फबाट यो कोरोनाको महामारीको बिचमा फिजिकल रूपमा कार्यक्रम गर्न नपाइरहेका अवस्थामा हामीले त्यसलाई एउटा फरक किसिमले सदुपयोग गऱ्यौँ। काङ्ग्रेसका शीर्ष नेतालाई लिएर, विशेष गरी काङ्ग्रेस राजनीति केन्द्रित, जति बेला काङ्ग्रेसको महाधिवेशन अन्यल थियो, नेतृत्वप्रति व्यापक असन्तुष्टि थियो, होइन, पार्टीले हारेर कार्यकर्ता डिप्रेसनमा गइसके अवस्थामा हामीले पार्टीभित्र विभिन्न विषय शीर्षकलाई लिएर आगामी नेतृत्व कस्तो आउने के आउने भनेर दुई वर्षको बिचमा 100 एपिसोडमा हामीले चलायौँ पुस्तकालयबाट। त्यसमा धेरै जिल्ला सभापतिहरू, केन्द्रीय सदस्यहरूले आफ्नो राय दिनुभयो, बहस भयो, अन्तर्क्रिया भयो। त्यो बिचमा पनि म विशेष के गर्थेँ भने, जुन नेतृत्व 74 हामीले जुन नेतृत्वको नेतृत्वमा काङ्ग्रेसले चुनाव लड्यो, त्यो अहिलेको नेतृत्व परिवर्तन होस् भन्ने एउटा पक्षधरमा मेरो विशेष गरी आर्टिकल त्यहाँ केन्द्रित हुन्थ्यो। त्यस तपाईँका लेख रचनाहरू धारावाहिक रूपमा आइराखेका छन्। हजुर। अब मैले तपाईँलाई आज जोड्न खोजेको विषय चाहिँ यो राजनैतिक भन्दा पनि, हजुर, भारतमा एउटा नयाँ पार्टी, हजुर, होइन, 10 भए चाहिँ स्थापना भएको, त्यो पार्टीले एउटा खालको लोकप्रियता कमाउँदै आएको छ नि छोटो समयमा। पुराना पार्टीलाई पनि उसले पछाडि पारेर भारी मतले विजय प्राप्त गर्दै आयो। अहिले पन्जाबमा पनि, होइन, दिल्लीमा त्यसै गर्यो केही वर्ष अगाडि, अनि अहिले पन्जाबमा पनि उसको चाहिँ अब उदय हुँदै आएको छ, अरू प्रान्तमा त्यसरी नै आउँदा। यसको कारण के छ र त्यो त्यसको प्रभाव नेपालमा पर्छ पर्दैन वा किन पर्न सकेन, यी आदि कुरामा हामी आज समीक्षा गरौँ है। अब भन्नुहोस् त, के कारणले नयाँ पार्टी त्यहाँ हुँदै आइरहेछ? अब यो आम आदमी पार्टी, जसले जुन पार्टीको नेतृत्व केजरीवालले गर्छन्, त्यसको लामो ठुलो सैद्धान्तिक एउटा विचारमा अडिक पार्टी पनि होइन। तर 2012 त्यो भारतमा भ्रष्टाचारको चरम ज्यादती भएपछि त्यहाँ केजरीवाल लगायत अन्ना हजारेले त्यहाँबाट चाहिँ नि इन्टर एन्टी करप्सनमा अनसन भयो। त्यसले भारतमा मात्रै होइन अन्तर्राष्ट्रिय नै एउटा ठुलो बहस पायो। केजरीवाल त्यहाँ सहभागी थिए, भ्रष्टाचार यसरी अन्त्य हुनुपर्छ भन्ने। त्यही चलिराख्दाखेरि पछि 12 बिचमा त्यो एउटा सीमित समयको एउटा आन्दोलन, जस्तो यहाँ नेपालमा डाक्टर गोविन्द केसीले चलाए व्यतिथिमा, त्यस्तै चल्यो। तर हाम्रो यहाँको भन्दा उहाँ ठुलो थियो। पछि बिचमा केजरीवाल र अन्ना हजारेमा के भयो भने, अब यसलाई स्टप गरेर एउटा सन्देश दियौँ, अब सचेत हुन्छन् दलहरू भनेर त्यो आन्दोलन इन्डिङ गर्ने कुरा अन्ना हजारेले गरे। अनि केजरीवालले होइन, यसरी छोड्यो भने फेरि जाग्छ, यसलाई संस्थागत नै लैजाउँ, राजनीति उसमै प्रवेश गरेर एजेन्डै लिएर जनमतमा जाउँ न त, जनमत लिन भन्ने कुरा भयो। त्यो विभेद भयो। पछि उहाँले त्यो एउटा त्यसैलाई नै एउटा पार्टी बनाएर झाडु, चुनाव चिन्ह चाहिँ झाडु लिएर केजरीवाल उठे। त्यति बेला कङ्ग्रेस आए लामो समयदेखि शीला दीक्षितको नेतृत्व थियो दिल्लीमा। अनि भारतको राजनीतिमा हेऱ्यो भने कङ्ग्रेस आए भाजपाभन्दा धेरै अलिकति पटक पटक अब भ्रष्टाचारमा त्यहाँका मन्त्रीहरू अधिकांश चाहिँ फँसेको स्थिति हो। अनि कङ्ग्रेस आए भ्रष्टाचारमा फँसेको कारणले भाजपा उदाएको थियो, एउटा जोगी, होइन, अब प्लेटफर्ममा चिया बेच्ने भनेर उसलाई ल्यायो। अनि केजरीवाललाई फेरि त्यहाँ ट्रस्ट गरे एउटा दिल्ली प्रदेशले, पहिलोचोटि त्यहाँका मतदाताले प्रयोग गरे उसलाई, राज्य सत्तामा पुर्याइदिए प्रदेशको। त्यसपछि उसको काम
भ्रष्टाचार त न्यून त भयो नै, शून्यतर्फ त गयो नै, तर त्यो बाहेक उसले जुन पब्लिकलाई डेलिभरेट गर्ने कुरा, शिक्षा स्वास्थ्य न्याय खाद्यान्न सिधै पहुँचमा, त्यो एकदमै धेरै इफेक्टिभ भयो। उदाहरण लिए भयो दिल्ली प्रदेशको, अब त्यसैको प्रभाव अब त्यो पन्जाबमा अहिले देखियो। अब 5 वर्ष पहिला 20 सिट ल्याएको केजरीवाल अहिले चाहिँ 92 सिट ल्यायो 117 होइन। अनि सुनिरहेको छु गोवामा पनि अहिले नयाँ खाता खोल्यो आसामहरू, अब यो बढ्दैछ। तर विशेष गरी यो घाटा चाहिँ कङ्ग्रेस आएलाई देख्छु मैले आफ्नो विचारमा, जहाँ जहाँ जुन जुन प्रदेशमा कङ्ग्रेस आएको लामो एक छत्र थियो त्यहाँ चाहिँ एट्याक भएको छ, किनभने त्यो कङ्ग्रेस आइमाथि भ्रष्टाचार मुद्दा लागेको अनि आम मान्छे भ्रष्टाचारबाट अलिक विरक्तिएको कारणले यसको क्षति चाहिँ पहिलो मार चाहिँ उसलाई परिरहेको छ। जनताले चाहिँ जे भए पनि परिवर्तन चाहँदो रहेछ, एकदम यथास्थिति भन्दा पनि केही न केही चाहिँ परिवर्तन होस् भन्ने चाहँदो रहेछ। मुख्य कुरा तपाईँले देख्नु भएको के भने, यो भ्रष्टाचार विरोधी अभियान ल्याएको कारणले उसलाई जनताले मत दिए भन्ने बनायो त? एकदम हो, सुरुमा त्यही हो। र यसचोटि दिल्लीको पन्जाबको प्रभाव चाहिँ दिल्लीमा उसले केजरीवालले जे गरे, यो कोरोनाको महामारीमा जस्तो धेरै देशमा नेपालमै पनि कति मान्छे सरकारले व्यवस्था गरे, हिँड्न दिएन, खान दिएन, चाहेर पनि गर्न सक्ने स्थिति पनि गरेन, तर त्यहाँ चाहिँ दिल्लीमा त्यो भएन। हामी सुन्यौँ घर घरमा चामल दाल सबैलाई, एउटा परिवार एउटा घरको अभिभावकले बच्चाहरू परिवार हुर्काए जस्तै सबैलाई, अरू प्रदेशभन्दा दिल्ली फरक भयो, त्यसको प्रभाव चाहिँ सिको गरेर त्यो बढ्या हो। भनेपछि केन्द्र सरकार भन्दा नि प्रदेशको सरकार भनौँ वा केजरीवालको पार्टीको चाहिँ प्रभावले गर्दाखेरि विधानसभा दिल्ली विधानसभा उसको नेतृत्वले गर्दाखेरि उसको निर्देशनले गर्दाखेरि त्यति बेला जनताले रात पाए पाए, त्यो कारणले नै जनताले मन पराए भन्ने कुरा तपाईँ जब विपत्ति परेको बेला मान्छेहरूलाई मद्दत गर्ने पार्टीको रूपमा चिनियो, त्यसको प्रभाव पन्जाबमा पर्यो पर्यो। अब गोवामा 2 सिट आयो भन्ने सुनिरहेको छु, अलिक कर्मिक रूपमा बढ्दैछ होइन। जबकि अब मलाई सम्भावना के देख्नुहुन्छ, अब भारतमा यो दल एउटा चाहिँ स्थापित दल भएर देशैभरि उदाउनेवाला छ, एकदम मजाले मजाले त्यो सम्भावना तपाईँ देख्नुहुन्छ अध्ययन गर्दा? मजाले मजाले ठिक छ। अब हामी नेपालको सन्दर्भमा हौ, नेपालमा स्थानीय जो सरकारको निर्वाचन चुनाव अगाडि आइराखेको छ, तपाईँ हामी चुनावको मुखतिर छौँ, अब नेपालमा पनि त्यस्तै कुनै खालको नयाँ दल आउने प्रयत्न त पहिल्यै गरिराखेको हो होइन? नयाँ शक्ति पार्टी भनेर पनि जन्मियो, साझा विवेकशील पनि आयो रविन्द्र मिश्रहरूको, यी पार्टीहरू जन्मेर काम त गर्दै आइराखेका हुन्, यस्तै खालका कुरा त भ्रष्टाचार विरोधी अभियानका अभियन्ताहरू पनि गरिराखेकै छन् होइन? तर किन जनताले नबुझेको हो कि दलहरूले त्यो कुरा चाँजो पाँजो मिलाउन नसकेको हो कि, तपाईँ कुन पक्षको कमजोरीको कारणले यहाँ खासै परिवर्तन नभएको देख्नुहुन्छ? त्यो नेपालको केसले के देख्यो भने, रविन्द्र मिश्र पत्रकार होइन आउनुभयो, अनि उनको जुन विचार सोचहरू स्तम्भहरू त्यो चाहिँ मन पराएकै हो, मन पराए। तर नेपालमा एउटा के देख्यो भने, राजनीति दलमा एउटा सिन्डिकेट जस्तो देखियो कि, ट्रस्ट गर्न सकेनन् कि मान्छेले। अब मैले कस्तोसम्म देखेँ भने, उसको विचार मन पराइरहेछ, उसको आर्टिकलहरू हजारौँले लाइक सेयर गरिरहेछ, तर मत दिने बेला दिइरहेछन् भने ट्रस्ट केही छैन भने अब काङ्ग्रेस एमाले आउने जित्दैन होला, जित्दैन होला, जित्छ कि जित्दैन भन्ने भयो। अनि अब रविन्द्र मिश्र नजिक नजिक आए, त्यसबिचमा फेरि यो एउटा समूह संस्थाभित्र ध्रुवीकरण एउटा समस्या देखेँ। अब रविन्द्र मिश्रसँग अर्को एउटा थापक भाइ थिए, अहिले बिते हुने दुईजना थिए, त्यो बिचमा इन्फ्याक्ट भयो। अहिले एउटा पाण्डेमा पनि फेरि एउटा द्वन्द्व चलिरहेछ, अनि विचारमा अब कोही एउटा राजवातिर जाने, अब एउटा त्यो ध्रुवीकरण हरेकमा, जसरी राजनीति दलहरूमा गुटहरू विभाजित फुट्ने टुक्रिने विचारहरू फरक समूह बनाउने फरक भेला गरेपछि त्यहाँ पनि एक रूप देखिएन, सम्हाल्न सकेन। अब एउटा सक्षम नेतृत्व जो हो, सर्वमान्य नेतृत्व आफूले उभ्याउन सकेन। रविन्द्र मिश्र पनि त्यो मुद्दामा चुकेकै हुन्, पछि उनका कुरा आयो, उनी यति पैसा कमाउँछन्, यत्रो घर छ महल छ भन्ने कुरा पनि आयो, उनी विवादमा फँसे आलोचित बने, त्यो कारणले पनि त्यो आउन सकेन। र अब अहिले देखिएको कुरा चाहिँ, एउटा राप्रा भयो, एउटा लिम्बूको छोरा, त्यसमा एउटा सेन्टिमेन्ट देखिरहेछ मैले देखेको है, एउटा थापा काजी त्यहाँबाट बाहिरिए होइन। अब त्यो हुनाले अहिले उनको जुन एजेन्डाहरू छ, उनको कार्यशैली छ, एउटा जातीय पृष्ठभूमिमा आएको मान्छेले सबैलाई समेटेर होइन, एउटा धर्मको कुराहरू गरेर अब जुन सबैभन्दा माथि उच्च सोच लिइरहेछ, त्यसमा चाहिँ सम्भावना देखिन्छ। र बाँकी अब त्यसमा भोलि त्यो संस्थामा सङ्गठनमा आउने मान्छेको आचरण कस्तो हुन्छ, कसरी आउँछन्, उनीहरूका क्रियाकलाप उनले रोक्न सक्छन् सक्दैनन् होइन। अब विकृति कहाँनिर छ भने, मैले तपाईँलाई सुनाइहालेँ, एकचोटि म सुशील कोइरालालाई भेट्न आएको थिएँ, अनि सरल मान्छे, अनि त्यस्तै पार्टीका गुनासा लिएर यसो गर्दा भनेर भेट्ने हिसाबले आएँ, अनि
लगभग आएको आधा घंटा भेट भी भो थे मान्छे तो भेट भयो अनि सुशील दा यस्तो यस्तो छ पार्टीको के गर्ने यो भएन ऊ भएन यता अर्को समयले यस्तो गरिरहेछ के गर्ने होला भने अनि के छ पहिला त सोध्नु भयो किन आउनु भयो के छ भन्नुहोस् भने अनि मैले आफूले मुस्किलले दुई तिन मिनट कुरा सुनाएँ त्यसपछि उहाँले पन्ध्र मिनट आफ्नै गुनासो सुनाइदिनु भयो कि म यस्तो छु हेर्नु यसले यसो गर्छ भने कि मैले आफ्नै सुने उहाँ आफै पीडित हुनुहुन्छ विचार सुशील गोइराला यसलाई मिलाए यसो गरेर रामचन्द्रले यहाँनिर दुःख दिन्छ शेरबहादुरको यस्तो आचरणहरू छ उसले कुरा बुझ्दैन यो नगर भन्ने मान्दैन यसले यसो गर्छ देख्नुभयो किशुनजीलाई यसो गरेका मलाई के गर्छन् अब यो पार्टी सभापति छोडौँ प्रधानमन्त्री छोडौँ अनि म नै उहाँको त्यो गुनासो सुनेर अनि मैले जे भन्न गएको थिएँ भन्नै सकेन कि त्यतिकै फर्केर अब उहाँ कति पीडामा हुनुहुन्छ त्यो कुन घेरामा उहाँलाई अप्ठ्यारो पारिरहेको छ त्यस्तो सादगी जीवन भएको मान्छेलाई अब त्यो रामचन्द्रले अप्ठ्यारो पारेका कुराहरू शेरबहादुरले राजीनामा दिएर बसेका कुराहरू उसलाई कसरी फकाउने रामचन्द्रलाई कसरी मनाउने उसका डिमान्डहरू पारिवारिकहरू अब सम्धिलाई गभर्नर बना भन्छ उसले यसो गरेर मान्छेलाई किन राखिनुहोस् भन्छ भने शेरबहादुर रामचन्द्रकै कुरा गरेर उनीहरूले करिब करिब 25 मिनट बिताए दादा ठिकै छ भिड छ है म पछि आउँला भने कि मलाई नि यस्तो गलानी भयो अब भन्नु यस्तो स्थिति थियो त्यस कारणले अब समस्या के भने लिङ्कडइन मात्रै ठिक भएर भएन लिङ्कडइनका केन्द्रीय कमिटीमा आउने मान्छेहरू भोलि लिङ्कडइनको पार्टीबाट सांसद जित्ने मान्छेहरू स्थानीय तहमा मेयर जित्लान् उसको करप्सन कति रोक्न सक्छन् उसकोलाई कति सुशासनमा लान सक्छन् त्यो कुरा हो त्यसको लागि मलाई के लाग्छ भने लिङ्कडइन आफू केयर हुनुपर्छ आफूले कमाउने अरूलाई नकमाऊ भन्न मिल्दैन जस्तो अब केपी ओली आफै भ्रष्टाचारमा फसेनन् तर केपी ओलीको मान्छे त अरबौँ अरबौँ फसे नि त विष्णु पौडेल ईश्वर पोखरेल बसकोट सारा फस्या हुन् अब गिजाबाउ आफू फसे फसेन गिजाबाउको मान्छेहरू फसे त्यस कारण आफू ठिक भयो भने अरूलाई ठिक गर्न सकिन्छ अब अहिले त त्यो आफै मुछिएको देखिन्छ होइन करप्सनमा अब उनको कुरा उनले ल्याउने मान्छेहरू कस्तो ल्याउँछन् बाबुरामको पनि मैले के देखेँ भने त्यो तेस्रो शक्ति भनेर उदाए उनले अलिकति विवादित मान्छे त्यहाँ घुसे अनि त्यसले अलिअलि समस्या ल्याए अनि आन्द्र त्यो सङ्गठनमै समस्या भएको कारणले टुक्रियो पछि अहिले समाजवादीतिर गए उनी जुन थिए जुन आशा थियो अनि उनी आफै पनि अलि बौराए एउटा एजेन्डा बौराउने अब कता जाने के जाने एजेन्डा छैन यो छैन अलिकति विवादितमा आफै बन्दै गए त्यो पनि एउटा आशा लाग्दो ठाउँ थियो त्यो पनि हुन सकेन अब एउटा यो बिचमा अब यो संस्कार जुन छ देशमा यो समाजमा सोसाइटीमा कोटा तार्ने क्यार्ने एउटा गिरुवाले फसाइदिने लुटाइदिने त्यसको कसरी बच्न सक्छन् भन्ने हो तर अब केही चेन्जै होला कि अबको निर्वाचनमा तपाईँको विचारमा नेपाली जनताले विचार पुर्याउनु पर्ने कुरा तपाईँ के देख्नुहुन्छ त्यसो भए सुझाव दिनुहोस् न त जनतालाई विचार त यस्तो छ पहिला त उम्मेदवार हेर्ने हो होइन अब उम्मेदवार के चाहिँ छ भने जस्तो एउटा असल मान्छे छ भन्ने हो तर त्यो पार्टीसँग जोडिरहेको हुन्छ नि त होइन पार्टीको एजेन्डासँग पार्टीले उसलाई उम्मेदवार बनाएको हुन्छ अनि ऊ कहीँ न कहीँ फसिरहेको हुन्छ पार्टीले लेबी तिर्ने के तिर्ने तर सबैलाई हेर्ने त व्यक्तिको आचरण नै हो हेर्नुहोस् जे भए पनि होइन सबै पार्टी प्रतिबद्ध हुन्छन् भन्ने होइन विगत पार्टीभित्रकै पनि राम्रो मान्छे छान्ने निष्ठावान मान्छेहरू अब या आर्थिक स्थिति कमजोर भए पनि करप्सन नगरिराखेका मान्छे जस्तो मैले एमालेमा मैले तपाईँलाई जोड दिउँ अब ईश्वर पोखरेल विष्णु पोखरेल जस्ता लिएर जति करप्टेड छन् प्रदीप गेवाली त छैन नि त अहिले पनि फेर देख्छु मैले त्यसलाई मैले त्यहाँ हेरेको अनि उसको बच्चाहरू सरकारी स्कुलबाट सामान्य छ सम्पत्ति प्रत्येक पटक सम्पत्ति आएर मन्त्री हुनुभन्दा पहिला सम्पत्ति विवरण बुझाउँछ मन्त्री निस्किसकेपछि फेरि बुझाउँछ छोराछोरी सरकारी स्कुलमा पढ्छन् पक्का हो एउटा त सुस्त मनस्थिति छ क्यार तर त्यही पार्टीमा आज विष्णु पौडेल ईश्वर पोखरेल कति सम्पत्ति छ अरबौँ छ करोडौँ करोड गाडी छ सारा छ होइन अब त्यसलाई कसरी हेर्ने भने अब एक दुईवटा अब त्यो अब पत्थरमा हिरा भयो जस्तै भेटिन्छ काङ्ग्रेसमा निष्ठावान दुई चारजना मान्छेहरू छ त्यहाँ पनि छ तर निष्ठावान मान्छेलाई प्रमोट गर्नु पऱ्यो कि आर्थिकमा दल बलमा लफडाबाजी भोलि अब के गर्ने अब बदमास छ अब करप्टेड त हो त्यसलाई नल्याइ चुनावै जितिन्न भन्ने टिकट दिने अनि त्यसलाई मन्त्री त बनाउनै पर्छ पार्टीलाई सहयोग गरिरहेछ भन्ने त्यो एउटा चाहिँ आर्थिकको कुराकानी तपाईँले गर्नुभयो भ्रष्टाचार जोडिएर ल्याउनु भएकै छ अब चुनावमा त निकै नै पुँजी खर्च गर्नुपर्ने अवस्था पनि त आयो नि वातावरण आयो अनि पुँजी खर्च गर्न नसक्ने मान्छेले टिकटै नपाउने अवस्था आयो टिकट पाए पनि अनि पुँजी खर्च गरेर गइसकेपछि भोलि भ्रष्टाचार गर्ने कुरा पनि आयो उठाउनु जोडिएर गयो नि त सँगसँगै नेपाली चुनावमा अब अहिले त बुझाउने कुरा कसरी जनताले बुझाउने परराष्ट्र के भन्छ भने चोकमा तपाईँहरू सुन्नुभयो होला मैले नि मेयरको टिकट पाएँ 50 लाख त बुझाइदिन्छु मैले भन्छ एउटा ठेकदारले अर्कोलाई कुनै अलि राम्रो अलिक कमाइ हुने अब मेयर अथवा केही ठाउँ पायो भने मेरो त कमाइ चाहिँ 1 करोड जति दिने हो नेतालाई घर ल राखिदिने हो
अनि 1.5 करोड जति मैले यता खर्च गर्छु तपाई यो कुरा नि सुन्नु हुन्छ अ 1.5 करोड जति मैले यहाँ खर्च गर्छु 1.5 करोड खर्च गर्ने केटाहरू खाने पिने बस्ने 1-1.5 महिनालाई पुगिहाल्छ जित्यो 2.5 करोड जति हो अनि त्यसपछि कमाउला नकमाए पनि कमाएको पैसा छ कि के मतलब हो भन्छ होइन भनेपछि त्यसो भन्ने मान्छेहरूलाई पार्टीले विश्वास गरेर टिकट दिन्छ दिइरहेछ अब तपाईँले भने जस्तो अहिले भने जस्तो भ्रष्टाचारमा नबुझिएको सादगी इमान्दार त्यसले त पाउँदो पैसा नभएको पनि त्यस्तालाई छान्ने भन्नुहुन्थ्यो है तपाईँले त्यस्तालाई छान्न पाइयो त जनताले अब पाएन अनि कसरी चाहिँ अझै समस्या मैले कहाँनिर देखेँ भने प्रत्यक्षमा त्यो एउटा समस्या भयो अब पार्टीमा जेल नेल खाएकोलाई अब जुन एउटा समानुपातिक भनेर राखिरहेछ जो प्रत्यक्ष चुनावमा जान सक्दैन फिजिकल रूपमा आर्थिक रूपमा त्यसलाई राखेकोमा नि अहिले के गरिरहेछन् नेताका श्रीमती नेताका भाइ नेताका सम्धी नेताका साला कतिले गर्लफ्रेन्ड नै राखिदिइरहेछन् सातवटा कि कतिवटा परेको थियो अस्ति समानुपातिकमा अब त शरदसिंह भण्डारी लगायत कहीँ मैले नाम नभनौँ त्यो एउटा पत्रिकाले निकाले त गर्लफ्रेन्ड कि राखिदिएको थियो अब यो विकृतिमा अब कसरी हुनसक्छ यतापट्टि समानुपातिकमा नि छिर्न मिल्दैन जुन कुरा खर्च नगरिकन लिस्ट गरेर बन्द सूचीमा छिरे पनि यो तपाईँको तपाईँको भनाइ सुन्दै गर्दा त तपाईँहरू एउटा स्वतन्त्र एउटा लेखक पत्रकारिता हिसाबले तपाईँहरू स्तम्भकार पनि हो विश्लेषक पनि हो होइन तपाईँको कुरा सुन्दै गर्दा त नेपाली जनताले त राम्रो मान्छेलाई छान्नै पाएन राम्रो मान्छेले टिकट नपाउने राम्रो मान्छे उम्मेदवार हुनै नपाउने अनि राम्रो मान्छे खोज्दै जाँदाखेरि मान्छे नदेखिने गर्दाखेरि त अनि भोट कुन जस जागरले हाल्ने मान्छेले नेपालीले वैकल्पिक हो त्यो हिसाबले फेरि वैकल्पिक शक्ति खोजिरहेछ त्यस कारण मैले एउटा क्षति के देखिरहेको छु भने अहिले क्षति नभने राम्रो पक्ष जस्तो यो लिङ्गदेनको उदय भइराख्दा अब 70 को चुनावमा कमल थापाले 25 सिट ल्यायो त्यही एक किसिमको त्यहाँ अलि ट्रस्ट दियो पछि त्यो मान्छे आलोचित भयो अहिले पार्टी पनि रहेन अब अहिले चाहिँ समानुपातिकमा एमाले र काङ्ग्रेसलाई ठुलो क्षति चाहिँ हुन्छ मलाई यस्तो लाग्छ यिनीहरूले आफ्नो क्यान्डिडेट अब एजेन्डाहरू कस्तो ल्याउँछन् होइन त्यो समानुपातिकमा काङ्ग्रेस एमालेलाई केही घाटा हुन्छ धेरै राम्रै घाटा हुन्छ कहाँ जान्छ त्यो मत कहाँ जान्छ उसमा जान्छ राप्रपामा जान्छ अनि उनीहरूका बन्द सूचीको मान्छेहरू आउँछ राप्रपाको मुख्य चाहिँ राजनीतिक एजेन्डा के हुन्छ राजतन्त्र पक्षधर हो भन्नलाई राजतन्त्र पक्षधर भनिरहेछ त्यो त आफ्नो स्वतन्त्र कसैले गणतन्त्र मनाउँछ त्यो व्यक्तिगत ऊ नगरौँ एउटा लोकतन्त्र भनेको राजा मान्नै नपाउने भन्ने पनि होइन कसैले के गर्छ आफ्नो विचारको स्वतन्त्र हो जन्म दियो भने स्वीकार्नै पर्ने कुरा भयो होइन तपाईँले भन्न खोजेको कुरा काङ्ग्रेस र एमालेको मत चाहिँ समानुपातिकमा घट्छ भन्नुको अर्थ राप्रपालाई को नेतृत्वलाई हेरेर भोट दिन्छन् भन्न खोजे हो नि त त्यो भित्रका मान्छेहरू दुईवटा पाटो छ एउटा मैले त्यसलाई के देखेँ भने त्यो राजावादी केही होला त्यो एउटा सेन्टिमेन्ट राजाभन्दा पनि मैले देखेको त्यसको जुन नेतृत्व छ नि जनजातिको नेतृत्व त्यसलाई मन परायो कि जस्तो लाग्यो यो 46 साल यता 48 सालमा आम चुनाव भयो 48-78 अहिले 40 वर्ष कति भयो होइन कि 30 वर्ष पुग्यो यो बिचमा पार्टी शीर्ष नेता र सरकारमा त बाहुन छेत्री नै छ अधिकांश बाहुन केही छेत्री छन् सबै करप्टरमा फँसिरहेछ एमाले र काङ्ग्रेसका चप्पल लाएर आउने एउटैपट्टि सधैँभरि दल्ने मान्छेहरू आज ठुल्ठुला घर छन् करोडौँको गाडीमा हिँड्छन् बुहारीको छुट्टै छ छोराको आफ्नो छुट्टै छ कहाँबाट आयो एक दुईचोटि मन्त्री गृहमन्त्री हुँदै कमाइन्छ काङ्ग्रेसको होस् एमालेको होस् करप्सनमा फँसिरहेछ अनि त्यो हुँदा मैले देख्छु कि बाहुन छेत्रीले पनि बाहुन छेत्री पनि ट्रस्ट छैन होइन अब मैले काङ्ग्रेसभित्रै हेर्दाखेरि जस्तो अहिले शेरबहादुर देउपा र रामचन्द्र 48 सालमा स्थानीय गृहमन्त्री थिए अहिले पनि पार्टीमा हुलुमिलाइ छन् हार्ने जित्ने जो जे भए पनि तिनीको सेरोफेरोमा छ तर यिनीहरू जस्तो आलोचित बलबहादुर राई पनि थिएनन् भीमबहादुर तामाङ नि मन्त्री भए डेरामै जिन्दगी बिताएर गए केबी गुरुङ पनि यति धेरै आलोचित उनी होइन जनजातिमा एउटा सेन्टिमेन्ट छ भोलि त्यो पनि करप्टै निक्ला छुट्टै कुरा हो र यस कारणले जस्तो अब अघि हामी मैले जोडेँ एमालेमा अब ईश्वर पोखरेल विष्णु पौडेल बास्कोटा अग्लम बगडम यो को छन् त्योभन्दा त सुभाष त फियर देखिरहेछ नि ठुल्ठुलो आर्थिक मुद्दा आएको छैन नि त बाहिर भित्र के छ थाहा भएन बाहुन छेत्री जस्तो त त्यो एउटा भोटेको छोरा चाहिँ लिम्बू छोरा नेवाङ देखिरहेको छैन कङ्ग्रेसमा पनि एउटा जनजातिबाट जसले अब अहिलेसम्म विगतको आचरण राजनीति 20-30-40 वर्षको इतिहासमा कोही मान्छे जो निष्ठा गरेको यसलाई भ्रष्टाचार गर्नु पनि छैन खान पनि पुग्छ अब यो परिवारिक बाउ पनि यस्तो थियो भनेर कुनै एउटा आकर्षण जसरी सुशील कोइरालालाई हामीले काङ्ग्रेसले उभ्याए नि 70मा अब बुढा अब त्यहाँबाट तलबाट हार्छन् कि भन्ने भयो अब चितवनबाट गरे बनायो 56 सालमा हामीले किसुनजीलाई उभ्याए चाहिँ अब काङ्ग्रेसको केसमा नितान्त मैले देख्दाखेरि काङ्ग्रेसको एउटा जनजाति पृष्ठभूमिको जो करप्सनमा ठुलो नफुटेको मूल्य मान्यताको राजनीति गर्ने कोही मान्छेलाई उभ्यायो भने
काङ्ग्रेसको अलिकति प्लस चाहिँ हुन सक्छ, त्यो तपाईँको जाने मत जाने तपाईँको नेपाली काङ्ग्रेस बाहुन क्षेत्रमा चाहिँ टस छैन यो रामचन्द्र उ गरेर. अब अर्को कुरा मधेसको एउटा सेन्टिमेन्ट हो, अब काङ्ग्रेसको भोट ब्याङ्क मधेस हो है, तपाईँलाई एउटा म डेटाबेस अहिले मधेसमा काङ्ग्रेस कमजोर छ अनि अब मधेसको मलाई लाग्छ कति 11% एराउन्ड छ जस्तो लाग्छ पुरै. अब बाहुन छेत्रीको 28% हो, जनजातिको 29 हो होइन, छेत्री 16 छ, बाहुन चाहिँ 12 छ, अनि टोटल 4-5 जाति राई लिम्बू गुरुङ नेवार जोडेर 29% छ. तर 29%को मेयरमा अहिले पार्टी शीर्ष नेता पनि कसरी लगाएका छैन, जनजाति गरेका छैन, र त्योबाट प्रतिनिधित्व गर्ने मान्छे बाहुन छेत्री जस्तो आलोचित र कलङ्कित पनि भने देखिन्न. एमाले पनि मधेसमा काङ्ग्रेसको जनमत मधेसमा हो, त्यो कमजोर छ, त्यो जनमत चाहिँ मधेसी दलहरूले लिए भने के हुन्छ अवस्था? त्यो त कारण मधेसमा फेरि एउटा समस्या देखियो है, जस्तो त्यहाँ 3-4 फ्याक्सन, एउटा अतिवाद जस्तो एउटा समूह छ त्यहाँ, एउटा पोलिटिकल बेसमा छ जस्तो डेमोक्रेटिक लेफ्टिस्टमा डिभाइड छ, 3 छ त्यहाँ, एउटै मधेसी दल पनि ठुलो बन्न सकेन. अब काङ्ग्रेसले नि एक्लै लिन सक्ने स्थिति देखिन्न त्यहाँ, अनि अब माओवादी एमाले जुन लेफ्टिस्टहरूको पनि लिएन, अहिले जनमत पार्टी चाहिँ त्यो उदाइरहेछ, वैकल्पिक शक्ति चाहिँ त्यसले के गर्छ अब यो परिचयमा छ. चुनावमा यो गठबन्धनको अवस्था जाने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? काङ्ग्रेस लगायतका यो 5 सरकारका गठबन्धनका दलहरू अहिले त 4 भइसक्यो के अरे होइन, अब यिनीहरूको गठबन्धन बलियो हुने नहुने, चुनावमा जनताले चाहिँ गठबन्धनलाई भोट दिने नदिने, के देख्नुहुन्छ सम्भावना? त्यो त यस्तो छ, सरकारमा बसेको जस्तो पार्टी शीर्ष नेता काङ्ग्रेस सभापति र विशेष गरी माधव नेपाल र प्रचण्डलाई त अब गठबन्धन बेगरै गाह्रो छ. उनीहरू मात्रै के भन्ने छैन, चुनावमा हामीलाई गठबन्धन गर, अरू प्रधानमन्त्री तिमी ल्याऊ के गर, यी कुराहरू त आइरहेछन् होइन. गठबन्धन उनीहरूलाई आतुर छ होइन, अब काङ्ग्रेसमा मिल्यो, तर काङ्ग्रेसभित्र ठुलो विवाद चाहिँ छ नगर्ने भन्ने होइन, र गठबन्धनले फलिफाप होला जस्तो छ. नेपाली काङ्ग्रेसको संस्थापन पक्षले त गर्ने भनिसकेका छ नि, छ, तर अब त्यसको के आएछ भने अहिले नबोल्नु भन्ने भएको छ. अब अस्ति मात्रै हिजो चाहिँ प्रकाश मानसिंहले एउटा कार्यक्रममा चाहिँ जनमतको सर्वे गरेर डिसिजन गरिन्छ, मतलब अब तल्लोपट्टि कार्यकर्ता जुन भोटर छ तिनीहरूको सेन्टिमेन्ट बुझ्ने भन्न खोज्नुभयो कि जस्तो लाग्यो मलाई. उहाँले चाहिँ जस्तो अब मिलेर जाउँ भन्यो भने जिने, अब लुम्बिनी प्रदेशको प्रदेश सभापतिले अस्ति इन्टरभ्यू के भन्नुभएको छ भने स्थानीय तहलाई अधिकार दिने भन्यो, जस्तो कुनै नगरमा वडामा मिल्ने हो त मेरो मिल माथि हुइप नगर्ने भनेर भनिएको छ. यो त स्वार्थ अनि चाहिँ आवश्यकताले टुङ्गिने हो, तर त्यो पनि त्यति भर पर्दो चाहिँ मलाई लाग्दैन. काङ्ग्रेस कम्युनिस्ट मिल्ने अनि उसले उसलाई भोट दिने यो दिने चाहिँ हुन्न, किनभने त्यो इतिहास पनि त्यस्तो देखिएन. 74 घटना होस्, एमाले र राप्रपाको समीकरणको पनि त्यो देखियो, काङ्ग्रेस माओवादीको समीकरणहरूमा कहीँ देखिएन. जस्तो रूपन्देहीकै कुरामा मैले तपाईँलाई सुनाइदिइहालौँ, रूपन्देहीमा 6 नगरपालिका होइन, त्यहाँ 3 गठबन्धन थियो माओवादीसित अनि जनमुक्ति मोर्चासँग, एउटा जित्यो 6, त्यहाँ त्यसको एउटा व्यक्तिगत सेन्टिमेन्ट थियो, त्यो हिरा केसी भन्ने, उहाँ चाहिँ डेरी व्यवसाय हो, त्यो व्यक्तिगत सेन्टिमेन्ट पोलिटिकल भन्दा पनि हरेक मान्छेको टचमा पुग्ने एउटा व्यक्तिगत लोकप्रियता कारणले उसले जिते. र अनि बुटवल र भैरवको बिचमा शङ्कर तिलोत्तमा नगरपालिका छ, त्यहाँ हारे. तर म के भन्छु भने गठबन्धन त्यहाँ पनि थियो, तर गठबन्धन भन्दा पनि त्यो गठबन्धनको मत आयो आएन आफ्नो ठाउँमा, काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व नमिलाएको कारणले बुटवल र तिलोत्तमा हारे हो. अब यसले यति गर्यो, पार्टीले आफूभित्रको आन्तरिक द्वन्द्वसँग मिलान गर्न सक्नुपर्छ भन्ने. अब जनमोर्चाले अब 2-3 दिए होला, जनमुक्ति पार्टीले राप्रपा के अरे माओवादीको 4-5, त्योभन्दा बढी चाहिँ काङ्ग्रेसले त्यहाँ क्षति गरे. अब उम्मेदवारीमा असन्तुष्टि भयो कि अब व्यक्तिगत इगो बाज्यो कि, त्यस कारणले यो बिचमै मिलाउने हो होइन. तर त्यति बेला कङ्ग्रेसले भन्दा एमाले चाहिँ के गरे हो भने, त्यही केसमा मैले जोडेँ, जहाँ म नगरपालिका बस्छु त्यहाँ पनि ठुलो द्वन्द्व थियो एमाले, तर त्यहाँ एमालेको मान्छेहरू गएर त्यहाँ बिचो मिलाएर कसलाई के चाहिन्छ फकाउने धम्काउने आर्थिक लोभ दिने मिला सर्वसम्मति गरे, तर कङ्ग्रेसमा त्यो भएन कि, शीर्ष नेताले त्यो गर्न सकेन. त्यसले पनि चुनावमा असर, तपाईँ र म एउटा पदमा आकाङ्क्षी भइसकेपछि म रुष्ट भएँ, यसको मतलब तपाईँले मलाई पेल्दै जान्यो भने त मेरो पनि त हुन्छ त्यहाँ त केही 200, 400, 1000, 2000 त्यो एउटा सेन्टिमेन्ट हुन्छ, मैले तपाईँलाई क्षति गर्छु हो. अब यहाँ तपाईँले पनि गर्नुहुन्छ, तर मलाई शीर्ष नेताहरूले त चाह्यो भने त मिलाउन सक्छ नि त, के हो त तँलाई उहाँ तिमीलाई यहाँ तिमीलाई अब तेरो पारिवारिक के हेर्दिमलाई म आर्थिक अवस्था छ तँलाई पार्टीले आन्तरिक मिलाउन सक्नु पऱ्यो भन्ने कुरा. अब तपाईँ के देख्नुहुन्छ अहिलेदेखि लिएर गएर यो कार्तिक मङ्सिरसम्मको चुनाव हुने सम्भावनालाई हेर्दाखेरि,
अब संघीय सरकार में स्पष्ट बहुमत ल्याउने कुनै दलले सम्भावना देख्नुहुन्छ? त्यस्तो त छैन, अहिलेको मात्र देखिन्न। तर मैले फेरि काङ्ग्रेसमै जोडे, काङ्ग्रेसले अब नयाँ स्ट्राटेजी गरे, अब नेतृत्व त अब परिवर्तन जो आयो त्यो मान्नै पर्यो। त्यत्रो चाहिँ बहुमत लिएर आयो होइन, अब बहुमत ल्याएकै मान्छे सभापति भयो होइन, कसले कसलाई दोस्रो चरण सहयोग गर त्यसलाई निश्चित नगरौँ, 48% 2% पहिले चरणमा ल्यायो होइन, हुनुपर्थ्यो। त्यो बिचमा नि सहायक नेतृत्व परिवर्तन भएको छ, अब गगन थापा परिवर्तन गर्ने परिवर्तन पक्षधरको आएको छ, विश्व प्रकाश धनराजहरू आएको छ, उनीहरूले पनि अब केही गर्न सक्नु पर्यो नि त, मूल नेतृत्वले मात्रै दोष दिने स्थिति जनताले अहिले चाहिँ मौका दिएका छन्, यति बेला केही गर्न सक्नु गर्नु पर्यो होइन, नयाँ नेतृत्वले त्यो गर्ने। तर अब यही स्थितिमा अब हिजो शेरबहादुर देउपाले मलाई ज्योतिषले 7 प्रधानमन्त्री बनाएछन् भनेर हिँडेर अब विनोद चौधरीले हेलिकप्टर लिएर हिँडे चाहिँ गरेर त हुँदैन, तर तल ग्रास रुटमा आम मान्छे जो काङ्ग्रेसको ऱ्यालीमा दिनभरि चप्पल पड्काएर झन्डा बोकेर हिँड्छ, दिनभरि घाममा बसेर भाषण सुन्छ, तिनीहरूको सेन्टिमेन्ट बुझ्नु पर्यो। अब प्रधानमन्त्री को हुँदा हुन्छ, मिल्ने 2,00,000, 10,00,000 कति छ डेटा लिने, को मान्छे छ त्यसलाई उभाउने? त्यसो गर्यो भने राम्रो काङ्ग्रेसले ल्याउन सक्छ भन्ने ल्याउन सक्छ, किनभने काङ्ग्रेस एमाले माओवादी पहिलो दोस्रो तेस्रो पार्टी हिजोका भनौँ न, हिजोदेखिको हुँदै आएको यो तिन पार्टीको अवस्था के कस्तो होला त आउँदो चुनावमा, तपाईँको अनुमान के छ? यस्तो छ, सबैमा लोकप्रियता हिसाबले साङ्गठनिक हिसाबले त एमाले भोलि मान्नुपर्छ, जे होस् होइन उसको त्यो नेतृत्वमा अरू मान्छे त्यहाँ एमाले पार्टीको फुटको प्रभाव एमालेलाई कस्तो पर्छ? त्यति ठुलो बाहिर हल्ला आए जस्तो देखिनँ मैले, देखिन्न। यो कस्तो हुँदो रहेछ भने नि, मैले तपाईँलाई भने 59 नेपाली काङ्ग्रेस फुट्यो, शेरबहादुर देउपाले फुटायो, त्यति बेला बुटोल म आफ्नो भेगीय हिसाबले हेर्छु, त्यहाँ कमिटी गठन गरेर 20-22 पुर्याउनु धब्बे पऱ्यो कि एउटा स्थानीय तहमा, त्यो माओवादी छोडेर झ्याप जाँदो रहेछ क्या। अब नेता त आफ्नो स्वार्थको लागि जान्छन्, पूर्व मन्त्री पूर्व सांसद टाउको गर्दा 40%, 30%, 45% लिएर जान्छन्, तर कार्यकर्ता त्यसरी जाँदो जाँदैन, किनभने के बुझ्छन् कुनै स्वार्थले गएको भन्ने हो नि त। जस्तो अब तपाईँको पर्सन त त्यहाँबाट छुट्यो केपी ओलीसँग, तर धेरैले के बुझेछन् भने स्वार्थ आफ्नो स्वार्थ नमिले छुट्या हो, कुनै सिद्धान्तको लडाइँ भएर संस्थाको हितको लागि भन्ने छैन नि त। त्यस कारण त्यो चाहिँ माउमा उता जाने सम्भावना चाहिँ काङ्ग्रेसमा त्यो देखिएन, अन्त त यहीँ आउनै पर्यो। हिजो एमाले फुट्यो, बामदेव आयो, सिपिङ उनी बसे, त्यो आउनु, किनभने विचारको त त्यहाँ लडाइँ नै छ। बामदेव अहिलेसम्म तटस्थ छन् नि, बामदेवको सङ्केत के देख्नुहुन्छ तपाईँ? बामदेवको त होइन, बामदेव त यस्तो हो अब एजको हिसाबले तटस्थ भन्नाले उनी अवसर त्यति प्रभावशाली मान्छे राखिदिने होइन, पदीय हिसाबले अब पूर्व गृह मन्त्री हो नि, अब कुनै बेला अब जिताएको के अरे पार्टीमा चलखेल गर्ने हिसाबले गर्ने हुन्, त्यति निर्णायक चाहिँ होइनन्, किनभने अब बर्दियामा गठबन्धनसित अब एउटा सामान्य मान्छे सञ्जय गौतमसँग हारेर आयो मान्छे त हारे मान्छेलाई त मेरो आशय के भने बामदेव गौतम फेरि एमालेमा मिल्छन् वा माधव नेपालसँग जता पनि जान सक्छन्, उनको इतिहास माओवादीमा विलय हुन्छन् के हुन्छ, उनको अवस्था के छ अहिलेसम्म हेर्दा? अब मैले सुनेको त्यो चुनाव हारिसकेपछि ओली सिंह न बामदेव सिंह गएको थिएँ अरे, एक प्रचण्ड थियौँ गएको थिएँ अरे बामदेव, मलाई पनि हराउनु भयो तपाईँले भन्न गएको थिएँ अरे, अब उनको दुवैतिर त्यस्तै देखिन्छ, उनको त्यस्तै देखिन्छ, जस्तो अब हार्ने अब हाम्रो रामचन्द्र ठिक छ। सङ्गठनको हिसाबले तपाईँले एमालेको सङ्गठन बलियो छ भन्ने तपाईँको विश्लेषण नेतृत्व कारणले, अब त्यसपछि अब गठबन्धन र एमालेको त अब उम्मेदवारहरू त लड्ने भए हाम्रो सामने हुने भए, त्यसरी जाँदाखेरि सम्भावना के देख्नुहुन्छ तपाईँ? कुन एमाले र माओवादी होइन, एमाले र गठबन्धन एकातिर हुने भयो, एमालेको अर्कोतिरको उम्मेदवार हुने भयो नि त अहिलेसम्मको फिगर। गठबन्धनले त अब काङ्ग्रेसको त्यतिले त हित गर्दैन मलाई त्यस्तो लाग्छ, जस्तो एउटा कुरा अब त्यहाँ अघि मैले भनिहालेँ मूल नेतृत्व नभए नि, अब अहिले त 8 सहमहामन्त्री निर्वाचित भएको छ, पहिला जस्तो त मनोनित छैन नि त, अब मूल नेतृत्वलाई चेन्ज गर्न खोजिया चाहिँ भएन, त्यो एउटा पाटो भयो, अहिले त्यो सम्भव छैन। अब जुन सहायक पात्रहरू छन् उपसभापति महामन्त्री सहमहामन्त्रीहरूले पार्टीभित्र पब्लिक सेन्टिमेन्ट बुझेर कुन एजेन्डालाई फोकस गर्ने, करप्सनलाई कसरी गर्ने, जस्तो भ्रष्टाचारको विरुद्ध बोल्ने धनराजको भूमिका के अब हेर्नु पऱ्यो नि त, गगनले के भनिरहेछ, म गयो भने पार्टीभित्र यो अनसन बस्ने स्थिति अन्त्य गर्छु, यो गर्छु, अनि कार्यकर्ता नेताले कार्यकर्ता बनाउने, तिनै कार्यकर्ताले नेता चाहिँ यो प्रणाली हटाउँछु म, उनले पनि कमिटमेन्ट गरेका छन्। अब विश्व प्रकाशले 1 होइन 2 जित्ने स्थिति बनाउनुपर्छ काङ्ग्रेस, तिनीहरूले भूमिका खेल्नु पऱ्यो नि त, के गर्ने त, कसलाई ल्याएर गर्ने? मैले फेरि दोहोऱ्याएँ, जस्तो 56 गिरिजाले आफ्नो हाइट कमजोर देखाएपछि किशुनजीले अगाडि ल्याए नि त, किशुनजीको फोटो लिएर उनको नाम बेचेर पार्टी त ठुलो बनायो नि त। त्यसै कङ्ग्रेसले मै हो मै हुनुपर्छ, म नभए हुन्न, काङ्ग्रेस हुने शेरबहादुर र रामचन्द्रै हारे पनि जिते पनि मन पराए नपराए पनि वाचन जारी आरे घाट जाने जारी भन्यो भने त त्यो पार्टी पनि सँगसँगै लाने हो, उहाँहरू मात्रै जाने होइन, पार्टी पनि सँगसँगै जाने हो, झन्डै फर्काउनु पर्दैन होइन।
तर अब यसो गरौँ है, को प्रति सेन्टिमेन्ट छ? जस्तो मैले देखेको एउटा जनजातिमा एकरूपता छ है, 29% अहिले जुनसुकै हेर्नु जनजातिमा एउटा सेन्टिमेन्ट छ, एक छ, त्यहाँ विभाजन छैन। उनीहरूले के फिल छ भने हामी यति छौँ, जनजाति आयो भने तपाईँ कङ्ग्रेसले जनजाति उम्मेदवार उठायो भने त्यहाँ राप्रपा होस् जो होस् एउटा सेन्टिमेन्ट चाहिँ आउँछ मतदातामा, एउटा केटी लिन सक्छ, त्यो व्यक्ति त्यहाँ गर कस्तो गर्छ थाहा छैन। हामी हाम्रो कार्यक्रमको अन्तिममा छौँ हजुर। अब तपाईँलाई मैले सुरुमा राखेको जो दुईवटा सवाल मात्रै छ त्यो भित्र रहेर हामी त्यसको निचोडमा पुगौँ हजुर। अब भारतमा हजुर, अहिले तपाईँले भने झाडु पार्टीले जुन हिसाबले हजुर आफ्नो मत चाहिँ बढाउँदै लगेको छ, त्यसरी बढाउनको लागि दलहरूले यहाँ खास गरी काङ्ग्रेस, एमाले, माओवादी ठुला दल भनेका होइन राष्ट्रका, अब यी दलहरूले कस्तो खालको भूमिका निर्वाह गर्न पर्ला छोटकरी बताइदिनुहोस् त यिनीहरूले। पहिलो कुरा त करप्सन नै हो, मैले लाग्छ धेरैलाई चिन्ता चाहिँ करप्सनमै हो। अहिले यति छताचुल्लो भयो, यति छताचुल्लो भयो, भ्रष्टाचार त नेपालमा त निराकरण हुने कुरै आएन नि, सम्भावना देखिएन त अहिले तपाईँले भनिहाल्नुभयो होइन। उम्मेदवार त्यही किसिमको हुने, जितेर गएपछि गर्नै पर्ने, चुनावमा खर्च गर्नै पर्ने भएपछि त्यो त संस्थागत पो हुने अवस्था आयो त नेपालमा। अलिकति रुचाइराखेको मान्छेले अलिकति चाहिँ करप्सनमै हो, जस्तो उसले भने चाहिँ अब भ्रष्टाचार गर्ने भने आमाको रगत खाने भन्छ नि लिङ्गदेनले। अस्ति मात्र के आयो कि मेरो होइन, उहाँको पनि एउटा मन्त्री नपाउन्जेल हो कि ओलीलाई पनि भ्रष्टाचार, त्यो त चुल्लुमा डुब्ने मन त थिएन होला, परिबन्धले पार्यो होइन, भ्रष्टाचार गरेर निकाले, आफू कमजोर हुने भयो के भयो, आफैले त गर्नु भने होला, तर फस्नु त फसे त। बुदागत रूपमा चारवटा कुरा भनिदिनुहोस् त हजुर, नेपाली दलहरूलाई पन्जाबमा, दिल्लीमा जसरी केजरीवालले मत प्राप्त गरे हजुर, तपाईँले मत नेपाली जनताको मत जित्नको लागि यो कुरामा ध्यान दिनुहोस् भने चारवटा कुरामा फोकस गरिदिनुहोस् त राजनीति दललाई। एउटा त भ्रष्टाचार शून्य गराउनै पर्यो होइन, अनि पार्टीभित्र जस्तो उम्मेदवारी टिकटको कुरामा त्यसमा आर्थिक रूपमा लेनदेन नगर्ने होइन, कार्यकर्तालाई पैसामा आसक्त नगराउने, जस्तो ठेक्का टेन्डर वन्डर जुन छ होइन। अनि अर्को कुरा त अब त्यो तपाईँको जुन पारदर्शी छ नि, ट्रान्सपेरेन्सी हो, एक कुरामा ध्यान दिनु पर्यो। र अब त्यसमा पार्टीमा ठिक छ, जस्तो एमालेमा 3-4 होला, काङ्ग्रेसमा 2-3 होला, ती 2-3 हिजो खुम्बहादुर खड्का, जेपी गुप्ता, चिरञ्जीवी वाग्ले होइन भ्रष्टाचार फसे नि त, तर त्यसले उनीहरूको लाइक परिवारलाई क्षति भयो, तर कङ्ग्रेसलाई त एउटा कङ्ग्रेसको मान्छे नि भ्रष्टाचार मुद्दा पऱ्यो भन्ने छ नि त, केही मान्छेलाई त दण्डको त भोगी गराउनै पर्छ, त्यति मात्रै गरिदियो राम्रोसँग। तपाईँको यही सुझाव छ नेपाली दललाई, स्थानीय चुनाव पनि सङ्घीय सरकारको चुनावलाई पनि विचार पुर्याउनुहोस् भनेर तपाईँ सुझाव दिनुहुन्छ। अब कङ्ग्रेस र कम्युनिस्टले उनीहरूले गर्दा उम्मेदवार बनाउँदाखेरि त्यसलाई नबनाउने, अब कारवाही गर्ने कुरा त एउटा प्रक्रिया होला, त छुट्टै कुरा, अब त्यतापट्टि नजाऊ, त जुन आरोपित मान्छे छ त्यसलाई उम्मेदवार नबनाइदिए पनि एउटा सेन्टिमेन्ट जान्छ, काङ्ग्रेसमा चाहिँ कम्युनिस्ट हुन्छ। आजको फरक प्रसङ्गमा भाग लिनुभयो, समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। थ्याङ्क यू, बोलाइदिनु भयो, खुसी लाग्यो। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको फरक प्रसङ्ग कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो स्तम्भकार तेज प्रसाद लामिछाने बुटौलदेखि। उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।